अब यो प्रब्लमको लागि चाहिँ हामी के गर्छौं भन्दा सुरुमा यो कटले यो पछाडीकोलाई सुरुमा एलएचएस दिनुस्। एलएचएस मा हाम्रो cot थीटा minus 3 times 3 cot थीटा minus 1। अब यो cot थीटाले यो टर्मलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। cot थीटाले 3 cot थीटा minus 1 अनि फेरि minus 3 को पालो minus 3 ले पनि 3 cot थीटा minus 1। यति गरिसकेपछि अब हामीले cot ले 3 cot थीटा लाई मल्टिप्लाई गर्ने 3 cot स्क्वायर थीटा minus cot थीटा minus 3 3 जा 9 cot थीटा minus minus प्लस हुन्छ अनि 3 1 जा 3। यति भइसकेपछि अब हामी देख्न सक्छौं यो cot र यो 9 cot थीटा लाई चाहिँ हामीले प्लस गर्न सक्छौं। त्यसो भए 3 cot स्क्वायर थीटा minus 10 cot थीटा प्लस 3। अब यति भइसकेपछि हामी के गर्न सक्छौं भन्दा यो 3 र यो 3 लाई एक ठाउँमा ल्याऊ। 3 cot स्क्वायर थीटा प्लस 3 minus 10 cot थीटा। 3 र 3 लाई कमन तान्नुस् 3 अनि त्यसपछि हामीसँग बाँकी रहने cot स्क्वायर थीटा प्लस 1 minus 10 cot थीटा। अब cot स्क्वायर थीटा प्लस 1 भनेको चाहिँ हाम्रो फर्मुला अनुसार cosec स्क्वायर थीटा हो minus 10 cot थीटा लाई जस्ताको तस्तै सार्ने। एन्ड लाइक दिस हाम्रो चाहिँ RHS प्रुफ भइसकेको छ। एन्ड दिस इज द आन्सर we need।